ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ अग्निं दूतं वृणीमहे होतारं विश्ववेदसम् अस्य यज्ञस्य सुक्रतुम्। ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुराततम्। ॐ यो भूतं च भव्यं च सर्वं यश्चाधितिष्ठति स्वर्यस्य च केवलं तस्मै ज्येष्ठाय ब्रह्मणे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सम्पूर्ण सज्जन वृन्दहरुमा सादर नमस्ते। म टीकाराम आर्य जैमिनी गुरुकुल टीकापुर कैलालीबाट सदा झैं आज पनि रात्रिकालीन पुनीत बेलामा एउटा वेद मन्त्रको स्वाध्याय गर्ने हेतुले फेसबुकको प्रत्यक्ष प्रसारणमा उपस्थित भएको छु। हिजो एउटा वेद मन्त्रको चिन्तन गर्यौं जसमा महान सौभाग्यका लागि बल लगाऊ अथवा श्रम गर, साहस गर भन्ने सन्देशले ओतप्रोत मन्त्रको चिन्तन गर्यौं र जसमा अग्ने शर्धम महते सौभगाय तव द्युम्नान्युत्तमानि सन्तु अर्थात मनुष्य जति पनि कार्यहरू गर्दछ सबैमा कम बेसी बल अवश्य लगाउँदछ। कुनै पनि कार्य गर्दा यदि बल लगाएन, शक्ति लगाएन भने त्यो कार्य चाहिँ गर्न सक्दैन। त्यसैले अग्ने शर्दम महते सौभगाय हे ज्ञानी, तिमी महान सौभाग्यका लागि बल लगाऊ भनेर चाहिँ हिजोको वेद मन्त्रले सन्देश दिएको थियो। त आज हामी अर्को वेद मन्त्र लिएर उपस्थित भइसकेका छौं। यहाँहरू जोडिदै जानु होला र मैले सधैं एउटा विचार यहाँहरूको माझमा राख्ने प्रयास गर्दै आएको छु कि यो वेदको ज्ञान अथवा वेदको सन्देश कमसे कम वैदिक सनातन धर्मलाई स्वीकार गर्नेहरूसम्म अवश्य पुगोस्। किनकि वेदको जुन विचारधारा छ, वेदको जुन सन्देश छ, वेदले दिएको जुन उपदेश छ, त्यो उपदेशलाई आजको अवस्थामा पनि कतिरै जसो विद्वानहरू अझै पनि कतिपय क्रियाकलापहरू वेदकै नाउँमा वेद विरुद्ध गरिरहेको अवस्था रहेको छ। त्यसैले किन यस्तो भइरहेको छ त? यति ठुलठुलो विद्वानहरू जसले सम्पूर्ण वैदिक वाङ्मयको अध्ययन पनि गर्नुभएको छ, प्रवचन दिनुहुन्छ, अत्यन्त मिठो प्रवचन, हजारौं लाखौं अनुयायीहरू उनीहरूका पछाडि दौडिरहेका छन्। यति विद्वानहरूबाट पनि कता कता जुन परमपिता परमेश्वरको सम्बन्धमा अथवा समाजका सम्बन्धमा अथवा मानवताका सम्बन्धमा कहीं न कहीं संकीर्णता पाइन्छ। के स्वार्थ छ यसमा?
ज्ञान त त्यस्तो हुनुपर्दछ जुन कसैका लागि पनि अग्राह्य नहोस्। विद्या, ज्ञान, शिक्षा सर्वसुलभ अथवा सबैका लागि हुनुपर्दछ। जस्तो भनिन्छ वेदाः सर्वहितार्थाय, वेद सबैको हितका लागि हो भन्ने चाहिँ सन्देश यसको। त सबैभित्र कोही सीमित व्यक्ति मात्र थोडी आउँछ, सबैभित्र त सबै मनुष्य आउँछ। त सबै मनुष्यको हितका लागि चाहिँ वेद हो, अथवा वेदलाई राम्रोसँग बुझ्नाले भौतिक रूपमा त हामीहरूभित्रका तमाम कुराहरू चाहिँ तमाम आवश्यकता हामी पूरा गर्न सक्छौँ नै, र त्यसको साथसाथै अभौतिक रूपमा आध्यात्मिक रूपमा जुन कुराको चिन्तन हामी गरिरहेका हुन्छौँ, जुन कुरालाई प्राप्त गर्नुपर्ने हुन्छ, त्यो कुरा पनि त हामीले वेदबाट नै प्राप्त हुन्छ। वेदको ज्ञानबाट नै हामीलाई त्यो प्राप्त हुन्छ। त यी सबै हुँदाहुँदै पनि हठ धर्मिता हो, अथवा जानेर पनि नजाने जस्तो गरेको हो, अथवा त्यसभन्दा बाहिर निस्कन नखोजेको हो, अथवा एक मानवलाई अर्को मानवले अमानवीय व्यवहार गर्न खोजेको हो। यी यावत कुराहरू छ। त जसले जसरी भोगिरहेको छ त्यो अवश्य पनि त्यही रूपमा उसलाई चाहिँ जान्न सक्दछ, बुझ्न सक्दछ। त यस्ता प्रकारले वेद मन्त्रहरूको जुन भाव छ त्यो भाव धेरैसम्म पुगोस्, सबैले बुझुन्, कुनै पनि व्यक्ति वेद विरुद्ध नहिँडोस्। यो सन्देश हामीलाई वेद मन्त्रले दिएको छ। त आजको वेद मन्त्र रहेको छ ऋग्वेद मण्डल 1 सूक्त 94 को मन्त्र 9 रहेको छ। यस मन्त्रमाथि रहेर केही समय हामी चाहिँ चिन्तन गर्नेछौँ। थोरै समय यहाँहरू फेसबुकको प्रत्यक्ष प्रसारणमा जोडिरहनु होला, सुन्नु होला। म आफ्नो मनले अथवा केवल आफूले चाहे जस्तो अथवा आफ्नो मनमा जे छ त्यही कुरालाई मात्रै भन्ने प्रयास गरिरहेको छैन। र वेदको मन्त्रले के भन्न खोजेको छ र वेदका भाष्यकारी मन्त्रहरूका भाष्यकारहरूले के भन्न खोज्नु भएको छ, त्यो कुरालाई जस्ताको त्यस्तै यहाँहरू समक्ष प्रस्तुत गर्ने केवल प्रयास गर्दछु। त्यसैले यो जुन ऋग्वेद मण्डल 1 सूक्त 94 को मन्त्र 9 रहेको छ, त यसमा दिन खोजिएको सन्देश के हो त भन्दा स्तोताहरूका लागि, स्तोता यानी उपासक, स्तुति गर्नेहरूका लागि यज्ञ गर्न सरल गर्नुहोस् भनिएको छ। परमपिता परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ, जो तपाईका स्तोता छन्, जो तपाईका उपासक छन्, तिनीहरूका लागि यज्ञ गर्न सरल गर्नुहोस्, सरल गरिदिनुहोस्, जटिलता नहोस्, यज्ञ गर्नमा कुनै प्रकारको व्यवधान नहोस्। त्यसैले भनिएको छ मन्त्रमा, वधैर्दुःसं शाम अपवुदूढ्यो जहि दूरे वाये अन्तिवाके चिदत्रिणः अथा यज्ञाय गृणते सुगम कृध्यग्ने सख्ये मारिषामा वयं तव। वधैः वध साधनहरूद्वारा दुःसंसान दुष्ट वचन भएकाहरूलाई र दूढ्य दुष्ट विचार भएकाहरूलाई अपजही मारिदेऊ अथवा हटाइदेऊ। वा र एकेचित जो कोही अत्रिणः
धेरै खाने अथवा खानेहरू दूरै टाढा वा अथवा अन्ति नजिक छन् तिनलाई पनि लखेट तिनलाई पनि मारेर भगाइदेऊ। अथ र गृणते स्तुति गर्नेहरूका लागि यज्ञाय यज्ञ गर्न सुगम सरल कृधि गरिदिनुहोस्। हे अग्ने नेतः अग्रणी वयम हामी तब तपाईको सख्यमा मित्रतामा मा न त रिसाम हिंसित होऊं। त प्रजा राजा संग भनिरहेको छन् कि हे राजन तपाई यस्तो व्यवस्था गर्नुहोस् कि जसबाट राष्ट्रमा दुष्ट आचार विचार भएका कुनै पनि व्यक्ति नरहुन्। राष्ट्रको शान्ति समता नष्ट भइहाल्दछ। यदि राष्ट्रमा दुष्ट विचार तथा दुराचार प्रचार गर्ने अवसर पाएन भने राज्यमा यस्ता कर्मचारी पनि हुन सक्दछन् जुन प्रजाको रक्त निरन्तर चुसिरहन्छ। त आजको अवस्था यही नै हो। तमाम चाहे ती कर्मचारी हुन् चाहे ती जनप्रतिनिधि हुन् आफ्नो स्वार्थ पूरा गर्नका लागि जनताको रगत चुसिरहेको अवस्था आजको शासन व्यवस्थामा पनि देखिन्छ। त्यसैले राजाको कर्तव्य के हो? उसले के गर्नुपर्दछ आफ्ना प्रजाका लागि, आफ्ना जनताका लागि? जुन प्रजा को यी शासक र यी कर्मचारीले रगत चुसिरहेका छन् ती चाहे राजाका निकटवर्ती हुन् चाहे दूरस्थ टाढा रहने हुन्, राजाका परम कर्तव्य हो कि यस्ता भक्षकहरूबाट भर्सक प्रजाको रक्षा गरौं। अन्यथा प्रजामा अशान्ति र क्षोभ बढेर राज्यको जो मूल छ त्यो जरैदेखि उन्मूलन हुने गर्दछ। सुराज्यको पहिचान नै यही हो कि धार्मिक जन आफ्नो धर्म कर्मको पालन कुनै प्रतिबन्ध बिना गर्न सकुन्। त्यसैले वेदले भन्दछ अथवा यज्ञाय गृणते सुगम कृधि, यज्ञका लागि भन्नेहरूका लागि यज्ञ गर्नु सरल गरिदिनुहोस्। अर्थात यज्ञकारक यज्ञ प्रचारक को कार्य निर्बाध गरिदिनुहोस्, कुनै प्रकारको व्यवधान नहोस्। संसारमा जति पनि परोपकारका कार्य छन् वैदिक परिभाषाका अनुसार ती सबै यज्ञ शब्द का वाच्य हुन्। परोपकारी लाई परोपकार कार्यमा विघ्नको प्रतीति नहोस्। मन्त्रको पहिलो चरणमा यस्तो ध्वनि निस्किरहेको प्रतीत हुन्छ कि वेद अनुसार राजा अत्यन्त उच्छृङ्खल हुनुपर्दछ। यस्तो भ्रान्त मनुष्यलाई मन्त्रको चौथो चरण ध्यानले मनन गर्न अति आवश्यक छ अथवा मनन गर्नुपर्दछ। हृदयको अनि एक हृदयमा समाना हृदयानिवह
समाना हृदयानिवह, तिमी सबैको हृदय एक जस्तै होस्। यो उपदेश सबका लागि हो, कुनै एउटा निश्चित व्यक्तिका लागि होइन, कुनै निश्चित वर्णका लागि पनि होइन, यो सम्पूर्ण मानव मात्रका लागि हो। त्यसैले मा ऋषाम, हामी अथवा हानि नउठाउँ, घाटा नहोस्। अर्थात् राजा प्रजाको उत्पीडन नगरून्। यसबाट सिद्ध हुन्छ कि वेदोक्त राजा स्वेच्छाचारी कहिल्यै पनि हुँदैन र परन्तु प्रजा यानी जनताको कुरा मानेर शासन गर्दछ, अगाडि बढ्दछ। यो सन्देश, यो महत्त्वपूर्ण सन्देश आजको वेद मन्त्रले हामीलाई दिएको छ। त यो वेद मन्त्रको स्वाध्याय थोरै गर्ने प्रयास गरियो र यहाँहरूले पनि सुनिदिनु भयो र जसले फेसबुकको प्रत्यक्ष प्रसारणमा जोडिएर सुनिदिनु भएको छ उहाँहरू सबैप्रति नतमस्तक हुँदै कोटिश साधुवाद दिन चाहन्छु। त भोलि फेरि समय र प्रविधिले कुनै प्रकारको अवरोध खडा गरेन भने अर्को वेद मन्त्र लिएर यसरी नै वेद मन्त्रको स्वाध्याय गर्ने प्रयास गरिनेछ। अतः यहाँहरू जो सुनिरहनु भएको छ, जो चाहिँ हेरिरहनु भएको छ, यहाँहरू सबैप्रति नतमस्तक सादर नमस्ते गर्दै म मेरो वाणीलाई यही विराम दिन्छु।